ल आज मनोविज्ञानको एउटा एकदमै रोचक र प्रभावशाली सिद्धान्तबारे कुरा गरौँ, अल्बर्ट बान्डुराको सामाजिक सिकाइ सिद्धान्त। के हो त यो? आउनुहोस् यसको गहिलाइमा जाउँ। सुरुवात एउटा साधारण प्रश्नबाट गरौँ है त। के हामीले सबै कुरा आफैले गरेर अनुभवबाट मात्र सिक्छौं, कि अरूले गरेको हेरेर मात्रै पनि सिक्न सकिन्छ? हो, यही प्रश्न नै बान्डुराको सिद्धान्तको मुटु हो। यो सिद्धान्तको जरा खोज्दै जाँदा हामी एउटा अलि अनौठो तर एकदमै महत्त्वपूर्ण प्रयोगमा पुग्छौं, जसको नाम हो बोबो डल एक्सपेरिमेन्ट। कुरा हो सन् 1960 को दशकको। मनोवैज्ञानिक अल्बर्ट बान्डुरालाई एउटा जिज्ञासा थियो, साना केटाकेटीले आक्रामक व्यवहार जस्तै रिस, झगडा कसरी सिक्छन् त? यही कुरा बुझ्नका लागि उहाँले एउटा अध्ययन सुरु गर्नुभयो। उहाँले के गर्नुभयो भने बच्चाहरूलाई 3वटा छुट्टा-छुट्टै समूहमा राख्नुभयो। पहिलो समूहलाई एउटा कोठामा लग्यो जहाँ एकजना वयस्कले बोबो डल भन्ने खेलौनालाई मज्जाले पिटिरहेको थियो, लात्ताले हानिरहेको थियो। अनि दोस्रो समूहले चाहिँ त्यही वयस्कलाई त्यो गुडियालाई वास्तै नगरी शान्तसँग अरू खेलौना खेलेको देख्यो। र तेस्रो समूह, उनीहरूले चाहिँ केही पनि देखेनन्। ल, अब वयस्कले के गर्छ भनेर हेरिसकेपछि पालो आयो बच्चाहरूको। प्रत्येक बच्चालाई एक्लै एक्लै खेलौनाले भरिएको कोठामा पठाइयो, र त्यो कोठामा अरू खेलौनासँगै हो त्यही बोबो डल पनि थियो। अनि जुन नतिजा आयो त्यो साँच्चीकै नाटकीय थियो। जुन बच्चाहरूले वयस्कलाई गुडिया पिटेको देखेका थिए नि, उनीहरूले ठ्याक्कै त्यही कुराको नक्कल गरे। त्यो बोबो डललाई हिर्काउन थाले, लात्ताले हान्न थाले, यहाँसम्म कि त्यस्तै खालको शब्दहरू पनि प्रयोग गर्न थाले। यो चार्टमा हेर्दा त झन् छर्लङ्गै हुन्छ। यो सबैभन्दा अग्लो बार हेर्नुस् त। यो त्यही समूह हो जसले आक्रामक व्यवहार देखेको थियो। उनीहरूको आक्रामकताको स्तर अरू दुई समूहभन्दा कति धेरै माथि छ। यसले के देखायो भने केवल हेरेको भरमा कुनै पुरस्कार वा सजाय बिना नै व्यवहार कति सजिलै सर्न सक्दो रहेछ। हो, यही चकित पार्ने प्रयोगको नतिजाबाट मनोविज्ञानमा एउटा नयाँ र शक्तिशाली सिद्धान्तको जन्म भयो, अवलोकनद्वारा सिकाइ, अर्थात् लर्निङ बाई अब्जर्भेसन। त्यसो भए यसको सार के हो त? बान्डुराले भन्नुभयो, हेर्नुस्, हामीले सिक्ने भनेको खालि पुरस्कार पाएर वा सजायको डरले मात्र होइन। हामी त अरू मानिसहरूलाई हेरेर उनीहरूले के गरिरहेका छन् भनेर अवलोकन गरेर अनि त्यसको नक्कल गरेर पनि सिक्छौं। हो, यही नै हो सामाजिक सिकाइ सिद्धान्त। ल, अब यो सिद्धान्तलाई अझ राम्ररी बुझ्नका लागि यसका केही आधारभूत अवधारणाहरूलाई केलाएर हेरौँ है त। खासमा बान्डुराको यो सिद्धान्त 4वटा मुख्य खम्बाहरूमा अडिएको छ। पहिलो, अवलोकनात्मक सिकाइ। दोस्रो, प्रतिस्थापनात्मक पुनर्बल। तेस्रो, आत्मसामर्थ्य। र चौथो, पारस्परिक निर्धारकता। अब एक एक गरेर बुझौं। सबैभन्दा पहिलो र मुख्य कुरा त यही हो, अवलोकनात्मक सिकाइ। यसको सोझो अर्थ हो अरूलाई हेरेर सिक्ने प्रक्रिया। हामीले जसलाई हेर्छौं उनीहरू हाम्रो लागि मोडल वा नमुना बन्छन्। यी नमुनाहरू को हुन सक्छन्? हाम्रा आमाबुवा, शिक्षक, साथीभाइ, र अहिलेको जमानामा त झन् सामाजिक सञ्जालका इन्फ्लुएन्सरहरू पनि। अब दोस्रो अवधारणा छ वाइकेरियस रिइन्फोर्समेन्ट वा प्रतिस्थापनात्मक पुनर्बल। यो सुन्दा अलि अप्ठ्यारो सुनिएला, तर कुरा एकदम सरल छ। यसको मतलब हो अरूको अनुभवबाट सिक्नु। मतलब कुनै काम गर्दा अरू कसैले पुरस्कार पाएको वा सजाय भोगेको देखेरै हामीले के गर्ने र के नगर्ने भनेर सिक्छौं। एउटा सजिलो उदाहरण हेरौँ न। कक्षामा एकजना विद्यार्थीले प्रश्नको सही उत्तर दिएर शिक्षकबाट स्याबासी पायो भने त्यो देखेर अरूलाई पनि मैले पनि कोसिस गर्नुपर्छ भन्ने लाग्छ होइन त? अनि ठ्याक्कै यसको उल्टो, कसैले चकचक गरेर सजाय पाएको देख्यो भने अरूहरू त्यो काम गर्नबाट डराउँछन्। आफूले अनुभव नै नगरी अरूलाई हेरेरै सिकियो नि। तेस्रो महत्त्वपूर्ण कुरा हो आत्मसामर्थ्य, अर्थात् सेल्फ एफिकेसी। यो भनेको के हो भने कुनै काम म गर्न सक्छु भन्ने आफ्नो क्षमतामाथिको विश्वास। जस्तै कसैले एकदमै राम्रो गिटार बजाएको देख्यो रे, तर मनमा यस्तो त मैले सक्दिनँ भन्ने लाग्यो भने उसले सिक्ने कोसिस नै गर्दैन। तर यदि विश्वास छ भने त्यो देखेको कुरालाई व्यवहारमा उतार्ने सम्भावना बढ्छ। तर कुरा यतिमा मात्रै सकिँदैन। कसैलाई हेर्दैमा सबै कुरा सिकिहालिन्छ भन्ने पनि होइन। बान्डुराका अनुसार यो अवलोकनात्मक सिकाइ सफल हुनका लागि 4वटा चरणहरू पार गर्नुपर्छ। सबैभन्दा पहिलो चरण हो ध्यान। मतलब जे सिक्न खोजिएको हो त्यो व्यवहारमा ध्यान त दिनु पर्यो नि। दोस्रो हो धारण।
अर्थात् देखेको कुरालाई दिमागमा सम्झनामा राख्नु। तेस्रो चरण हो पुनरुत्पादन। सम्झेर मात्र भएन, त्यो काम गर्न शारीरिक रूपमा सक्षम पनि हुनु पर्यो। र अन्त्यमा चौथो चरण हो उत्प्रेरणा। त्यो व्यवहारको नक्कल गर्नका लागि कुनै न कुनै किसिमको मोटिभेसन अर्थात् भित्री वा बाहिरी कारण चाहिन्छ। ल, यति धेरै सिद्धान्तको कुरा गरियो। अब प्रश्न उठ्छ, यसको वास्तविक जीवनमा, खास गरी शिक्षा क्षेत्रमा के काम छ त? हो, यसको प्रयोग एकदमै महत्त्वपूर्ण छ। सोच्नुस् त, कक्षा कोठामा शिक्षक कति शक्तिशाली मोडल हुन्। विद्यार्थीहरूले उहाँको हरेक व्यवहारलाई नियालिरहेका हुन्छन्। त्यति मात्र होइन, उनीहरूले आफै साथीहरूको सफलताबाट प्रेरणा लिन्छन् र गल्तीबाट सिक्छन्। त्यसैले त कक्षा कोठामा सकारात्मक रोल मोडलहरू प्रस्तुत गर्नु कति जरुरी छ भन्ने कुरा यो सिद्धान्तले प्रष्ट पार्छ। यो सिद्धान्तलाई अर्का एकजना महान मनोवैज्ञानिक जीन पियाजेको सिद्धान्तसँग दाँजेर हेर्दा अझ रमाइलो हुन्छ। पियाजेले के भन्नुहुन्थ्यो भने, बालबालिका भनेका साना वैज्ञानिक हुन्। उनीहरू आफैले छोएर, परीक्षण गरेर, अनुभवबाट सिक्छन्। तर बाण्डुराले आएर भने, एकछिन है, आफैले मात्र होइन, अरूले गरेको हेरेर पनि त कति छिटो सिकिन्छ। मतलब पियाजेको लागि सिकाइ एउटा व्यक्तिगत खोज थियो भने बाण्डुराको लागि यो एक सामाजिक प्रक्रिया थियो। अल्बर्ट बाण्डुरा आफैले आफ्नो सिद्धान्तलाई एउटा वाक्यमा कति सुन्दर तरिकाले समेट्नु भएको छ। उहाँ भन्नुहुन्छ, यदि मानिसले हरेक कुरा आफैले गरेर त्यसको परिणाम भोगेर मात्र सिक्नु परेको भए सिकाइ भन्ने प्रक्रिया असाध्यै गाह्रो र कतिपय अवस्थामा त खतरनाक पनि हुने थियो। सोच्नुहोस् त, आगोले पोल्छ भनेर सिक्न आफै जल्नु परेको भए के हुन्थ्यो होला। र अन्त्यमा एउटा विचारणीय प्रश्न छोडेर जान चाहन्छु। यदि हामी, खास गरी बालबालिका र युवाहरू, अरूलाई हेरेरै यति धेरै सिक्छौं भने आजको यो सामाजिक सञ्जाल र इन्टरनेटको युगमा हाम्रो समाजका लागि सबैभन्दा शक्तिशाली नमुना वा मोडेलहरू को बनिरहेका छन् त? यो प्रश्नमाथि विचार गर्नुहोला।